व्यवस्था गरे अनुसार लामो समय हाम्रो मुलुक अस्थिर सरकारको भूमण्डलमा फसेर सधैँभरि सरकार एउटा अस्थिर बन्दै गर्ने र त्यसले कुनै पनि फाइदो दिन नसकेको परिस्थितिमा पछिल्लो संविधान सभाको निर्वाचनबाट एउटा बलियो भरपूर्ण र बहुमतको एउटा सरकार बनायो भने पक्कै पनि देशका अधिकांश यस्ता समस्याहरूलाई हल गरेर जानेछन् र हाम्रो मुलुक समृद्धत्वको दिशामा अगाडि बढ्नेछ भन्ने जुन अपेक्षा हामी सबै नेपालीले गरेका थियौँ, जस अनुसार त्यो निर्वाचनबाट बहुमत मात्र होइन अत्याधिक बहुमत प्राप्त सरकार आज अल्प आयुमै एउटा चाहिँ विघटन भएको असंहारमा पुगेका छौँ भने अब यो स्थितिमा हामीले यी झिना मसिना कुराहरूका सन्दर्भमा यो बेलामा हामीले उठान गरेर त्यसले कति सार्थकता प्राप्त गर्न सक्छ यो आफैमा प्रश्न चिन्ह हाम्रो बिचमा खडा भएको छ। त्यसैले म त्यो विषयमा तपाईँहरूका ती समस्याहरूलाई यहाँ उजागर गरेर मैले छेनी जिनो रूपमा तपाईँहरूको मन जित्ने काम मात्र म गर्नु वास्तविक रूपमा त्यो सही सत्य हुँदैन र जुन विषयले अहिले हामी सुँगै मुलुकलाई छैन अस्थिर बनाएको त्यो विषयमा प्रवेश गऱ्यौँ भने मात्रै हाम्रा यी यावत कुराहरूको तपाईँहरूका समस्याहरू पनि त्यहाँ सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। यही सन्दर्भमा प्रवक्ता साथी हाम्रो सुदर्शन कुमार शेरज्यूले आजका प्रमुख अतिथिजीलाई नै एउटा गम्भीर खालको चाहिने सम्बोधन गर्नुभयो, अर्थात् उहाँ एउटा राष्ट्रिय सभाको सदस्य के अरे अध्यक्ष जस्तो जो विगतमा उहाँ एउटा राजनीतिक पार्टीमा सक्रिय नेतृत्व गर्नु त्यो केन्द्रीय स्तरको नेतृत्व गर्नुभएको थियो र त्यो पार्टीबाट सिफारिस भएर एउटा राज्यको महत्त्वपूर्ण अङ्गको नेतृत्व गर्दै गर्दा अहिले उहाँ कुनै पनि राजनीतिक दलको सक्रिय सदस्य चाहिँ हुनुहुन्न। उहाँ अहिले स्वतन्त्र नागरिकको रूपमा राष्ट्रिय सभाको भूमिकामा हुँदै गर्दा उहाँलाई पहिलो कुरा नै उहाँ नेकपाका अध्यक्ष केपी ओलीको सबैभन्दा प्रमुख समर्थक भनेर उहाँ सम्बोधन गरियो। यो वास्तवमा कति सान्दर्भिक थियो थिएन त्यो उहाँले पछि जवाब दिनुहोला, तर मलाई लाग्छ त्यो अहिलेको सन्दर्भमा त्यति उपयुक्त सम्बोधन थिएन कि भन्ने मैले महसुस गरेको विषय हो। र आज हामी यहाँ मञ्चमा अग्रभागमा हामी सबै राजनीतिक नेतृत्व गरेका साथीहरूलाई तपाईँहरूले चाहिँ सम्मानित गरेर चाहिँ यहाँ आसन ग्रहण गराउनु भएको छ कि हामी यहाँ आसन ग्रहण गर्दै गर्दा आज हामी राजनीतिक भन्ने व्यक्तिहरूले हामी सम्मान तपाईँहरूले सम्मानित पदमा पुर्याउँदै गर्दा जुन चाहिँ हाम्रो त्यो सम्मानित गर्ने काम हामी राजनीतिक दलका कार्यकर्ता नेताले गरेका छौँ यो विषयमा आज गम्भीर छलफल हुने कि नहुने गर्नुपर्छ। यस मानेमा कि तपाईँ हामीले विश्वास गरेका राजनीतिक दलका नेताहरू आज टेलिभिजनका पर्दाहरूमा बोल्दै गर्दा आज कुन हरेक चाहिँ इन्टरभ्यूहरू सुन्दै गर्दा आज जनताले चाहिँ नाक खुम्च्याउने अवस्था परिस्थिति सिर्जना भएको छ। आज सारा नेताहरू चाहिँ एउटा रत्यौलीको भाषामा चाहिँ गीत गाइरहेका छन्, तपाईँहरूलाई थाहा छ कि छैन आज प्रत्येक टेलिभिजनका पर्दाहरूमा आज हिजो चाहिँ सँगै घाँटी जोडिएर एउटै थालमा खाएका साथीहरू एकतर्फमा चाहिँ आज एकले अर्कोलाई यति नाङ्गो जार गरेरले गाली गलौजमा उत्रिएका छन्। आज के हामी नेपाली जनताले त्यही अपेक्षा गरेका छौँ? थियौँ, पक्कै पनि थियौँ। त्यसकारण आजको दिनमा यो विषय कति गम्भीर छ, आज राजनीतिक दलप्रति हेर्ने नेताप्रति हेर्ने जनताको दृष्टिकोण कति एउटा तुच्छ रूपमा अगाडि बढेको छ, यसलाई एउटा संलग्नाउनु पर्ने आजको आवश्यकता हो। र आज म भन्न चाहन्छु हिजो मात्रै हामी राजनीतिक दलका कति स्वार्थप्रेत भाषण भाकाहरू हामी गर्छौँ भन्ने कुरो हिजो केन्द्रीय रूपमा केपी ओलीज्यूको चाहिँ त्यो शक्ति प्रदर्शन हुँदै गर्दा त्यहाँ एउटा पक्षले भन्छ टेलिभिजनमा कि आजको मुलुकमा सबैभन्दा ठुलो एउटा चाहिँ जनसागर उर्लियो, लाखौँ लाख मान्छेले चाहिँ त्यो कार्यक्रमहरू चाहिने के अरे जनसहभागिता हुने त्यही टेलिभिजनमा एउटा पक्ष बोल्दै गर्छ, त्यही टेलिभिजनमा एउटा इन्टरभ्यू गर्दै आउँदा एउटा राज्यका सम्पूर्ण नेपाली जनताले भविष्य बोकेको एउटा नेत्रीले भन्दै गए कति मान्छे जम्मा भएको छन् भन्दा 8-10 हजार मान्छे भेला भएर गरेको चाहिने जन कार्यक्रम भनेर त्यस्तो नेतृत्वले त्यति तल्लो स्तरमा गएर चाहिने त्यसलाई फेरि चाहिने रत्यौलीको पारामा उहाँहरूले चाहिँ त्यस्तो चाहिँ गिज्याउने खालको भनेपछि हामी नेता कति झुट बोल्दो रहेछ। एउटाले आजसम्म नेपालमा हुँदै नभएको जनसागर उर्लिएको छ भने हामी भन्छौँ नेताले, अर्को नेत्रीले 8-10 हजार मान्छे त्यो चाहिने के अरे नयाँ महोत्सवमा चाहिँ जम्मा भएका जति मान्छे जम्मा भएर चाहिने जनसागरको रूपमा चाहिँ भएको छ कि छैन तपाईँले देख्नु भएको छ भनेर भन्दै गर्दा हामी राजनीतिकहरू यति स्वार्थीपन भयो, यति तलसम्म गिर्यौँ। वास्तवमा यसले हाम्रो देशलाई निकास दिँदैन। म राष्ट्रिय सभाका अध्यक्ष जो आजको यत्रो महत्त्वपूर्ण कार्यक्रममा आउँदै गर्दा हामीले सम्मानित एउटा राज्यले एउटा सम्मानित गरेको ठाउँमा एउटा चाहिँ हाम्रो छिमेकी जिल्लाको एउटा राजनीतिक व्यक्तित्व पुग्नु भएको छ र हामीले आशा गरौँ वास्तवमा यो सबै राजनीतिक दलमा एउटा पार्टीलाई मात्र म भन्न त चाहन्न, आज सबै राजनीतिक दलप्रति वितृष्णा आएको छ। यो वितृष्णाले
ढिलो चाँडो निरङ्कुशता जन्माउँछ र फेरि निरङ्कुशता यो मुलुकमा हाबी भएर अगाडि बढ्छ। यो मञ्चमा बस्ने हामी सबैले आज सोच्नुपर्ने दिन आएको छ। हिजो मात्रै बर्मामा केही दुई दिन अगाडि बर्मामा चाहिने के भयो राजनीतिक घटना हामीले देखिरहेका छौँ। बर्मा जस्तो देशमा केही महिना अगाडि मात्रै एउटा जनमत भएर त्यहाँ निर्वाचन भएर 80% भन्दा बढी मतले विजय भएको त्यहाँको चाहिँ जनताको चाहिँ निर्वाचित सरकारलाई आज रातारात सेनाले चाहिँ त्यहाँ चाहिँ अपदस्थ गरेको छ। आज यही ढङ्गबाट हामी राजनीतिक हामी अगाडि बढ्ने हुने हामी नेताले एकले अर्कोलाई सम्मानित नगरेर एकले अर्कोलाई चाहिने तथा नामको गाली गरेर एकले अर्काको राजनीतिक प्रतिको वितृष्णा हामीले चाहिँ जनतामा चाहिने वितृष्णा जगाउने हो भने ढिलो चाँडो नेपालमा पनि कुनै नामको चाहिने निरङ्कुशताले हाबी भएर फेरि तपाईँ हामी फेरि जेलको कोठडीमा भोलि कुनै पनि जेलमा चाहिँ जान धेरै अपेक्षा हामीले नराखौँ। मलाई लाग्छ त्यो स्थिति आयो भने हाम्रा आजका सम्मानित व्यक्ति पनि राष्ट्रिय सभाको कुर्सीमा बस्न सायद उहाँ पनि पाउनुहुन्न होला। यो स्थिति भनेको आजको गम्भीर विषय हो। मैले यति मात्र राख्न चाहन्छु, हामी सबै राजनीतिक दल आजको दिनमा यो मुलुकको भविष्यप्रति यत्रो हाम्रा चाहिँ शहीदहरूले बलिदानीपूर्ण रूपबाट चाहिँ प्राप्त भएको छैन यो संविधान, यो संविधानले व्यवस्था गरेका हरेक अङ्ग र चाहिने त्यसका व्यवस्थाहरूलाई हामीले चाहिने सही बाटोमा हिँडाल्न सक्यौँ भने मात्रै हाम्रो भविष्य छ, हाम्रो नेपालको भविष्य छ। यही कुरो म साथीहरूको बिचमा राख्दै अन्तमा एउटै कुरा म के राख्न चाहन्छु भने म्याग्दी जिल्ला हाम्रो भूगोलको रूपमा अत्यन्तै ठगिएको जिल्ला हो। भूगोलको अति एउटा चाहिने भूभागहरू चाहिने कच्ची छन्। हरेक वर्षाहरूमा हाम्रा पहाडका बस्तीहरू चाहिने बाढी र पहिरोले चाहिने सधैँभरि चाहिने हाम्रो म्याग्दी जिल्लालाई अस्तव्यस्त बनाउँछ र गएको बाढीमा पनि गएको चाहिँ असार 15 मैले यहाँ आलोचनाको रूपमा राख्न चाहन्न। वास्तवमा हामी कुनै पनि ठाउँबाट चाहिने आज चाहिँ आवाज उठाएको देखेको हुनसक्छ, सम्बन्धित ठाउँहरूबाट चाहिने पत्राचार हुने गर्ने कुराहरू भएको होला, तर आज फागुनमा दुई महिनाको पर्वत पेरीतिर काम सुरु भएको म्याग्दी चाहिने सुन्न केही भएको छैन। हामी सुतेर बसेका छौँ। अस्ति भर्खरै मैले अति भएपछि एउटा फेसबुक स्टाटसमा लेखेर एउटा चाहिँ कमसे कम ध्यान आकर्षण गर्नुपर्छ भनेर हामी अस्ति चाहिँ जिल्ला प्रशासन कार्यालयमा आयौँ, तर आज पनि अझै पनि यो काम छैन। कहिले सुरु हुने हो अझै थाहा छैन। यस्तो चिजमा हामी उद्योग व्यापार मान्छेहरू बर्खामा त्यो भेलमा चाहिँ बाढी आएको बेलामा ढुङ्गा ओसारेर हामी नौटङ्गे गर्छौँ साथी हो, यो नौटङ्गे बन्द गरौँ। आज समय छोडेर हामी किन यो विषयमा आवाज उठाउँदैनौँ? आज यो समय हुँदैन किन छैन? यहाँका उद्योग वाणिज्य सङ्घ बोल्दैन, यहाँका किन जनता बोल्दैनन्? अनि यो स्थितिबाट हामी चाहिँ चुप रहेर बस्ने हो? यो विषयमा चाहिँ मैले अति भएर मैले यहाँ यो कुरा उठाइरहेको छु साथीहरू। यो विषय मेली बजारका मात्र होइन, मैले सबै म्याग्दी जिल्लाको अरू क्षेत्रहरूलाई पनि मैले उठान गरेको छु। आज एउटा तराईमा एउटा सदरमुकामको बचाउको त अरबौँ बजेट छैन, तराईको जिल्लाहरूमा जान्छन्, तर म्याग्दी जिल्लामा आउँदा कठै 3 करोड पैसा, त्योमा पनि 2 करोड चाहिने मात्रले हुने? योभन्दा राजमर्दो विषय के हुन सक्छ? वास्तवमा चाहिँ यो गम्भीर विषय हो। आज मैले प्रमुख अतिथिज्यूलाई यो कुरा सुनाउन खोजे होइन, प्रसङ्ग आज उद्योग वाणिज्यसँग एउटा मञ्च प्राप्त भएको हुनाले मैले यहाँ कुरो उठाइरहेको छु। हामी काङ्ग्रेसले भाषण गर्छौँ, काङ्ग्रेसले आन्दोलन गर्छौँ, नेकपाले आन्दोलन गर्छौँ, त्यहाँ काङ्ग्रेसका मात्रै जान्छन्, यता नेकपाका मात्रै जान्छन्, यहाँ त सबै पार्टीका मान्छे तपाईँहरू जम्मा हुनुभएको छ। आज यो मञ्च हामी सबैको सामेल मञ्च हो। त्यो भएर साथीहरू यो गम्भीर भएको छ। म आजका मञ्चमा बस्ने हाम्रा सबै राजनीतिक दलका हामी नेताहरू म त्यसबाट अछुत रहन चाहन्न। म पनि त्यसको एउटा जिम्मेवार पात्र मध्येको एउटा व्यक्ति हुँ। हिजोको बेलामा मैले के गरेँ त्यो आफ्नो ठाउँमा छ, तर पनि आज हामी सबै यो विषयलाई गम्भीर हुनुपर्छ र बेनी बजार मात्र होइन म्याग्दी जिल्लाका भुयोग चाहिँ अत्यन्तै जोखिमयुक्त ठाउँमा बसेका तातोपानी बागेश्वर दरबार भुरुङ तातोपानी ताना लगायतका बस्तीहरूलाई पनि संरक्षण गर्नको लागि हामीले चाहिँ एउटा ठोस खालको चाहिने प्रस्ताव दिएर सरकारलाई चाहिँ दबाब दिएर यसमा चाहिँ बजेट आओस् भन्ने कामना गर्दै अन्तमा यो रूपाताल भन्ने यो भ्रष्टाचारको सबैभन्दा नौटङ्की भन्ने रूपाताल भन्ने संस्था जन्मिएको छ कि हामी भन्न चाहन्छु। किनभने जहाँ कमिसन दिन्छ जहाँ उसलाई चाहिने कमिसन बुझाउँछ त्यो ठाउँमा चाहिने काम छैन, तर उताको काम गर्ने जसले कमिसन दिन्न जसले चाहिने उसलाई चाहिँ किस्तीमा लगेर बुझाउन त्यो ठाउँमा चाहिँ योजनाहरू अलपत्र पार्ने काम समयमा सुरु नगर्ने यो रूपाताल भन्ने जुन संस्था चाहिँ छ यो विषयलाई गम्भीर रूपमा म आजका चाहिँ प्रमुख अतिथिलाई भन्न चाहन्छु। त्यो रूपाताल भन्ने संस्थालाई तपाईँले यहाँबाट जान्ने बित्तिकै यो म्याग्दी जिल्लाको मात्र होइन यो भ्रष्टाचारको सबैभन्दा चाँडो भएको चाहिँ संस्थाको रूपमा हामीले बुझेका छौँ। यो चाहिँ
मैले राख्दै श्रीमान प्रमुख जिल्ला अधिकारी थियो हजुरलाई मैले हाम्रो म्याग्दी जिल्लाको साथीहरूको तर्फबाट ज्ञापन पत्र बुझाएको छु उहाँले सम्बन्धित ठाउँमा पुर्याउँछु भनेर भन्नुभएको थियो सायद पुर्याइ पनि सक्नुभयो होला यो विषय आएर सबै हामी दाजुभाइ तथा दिदीबहिनीहरू लाएर कम्तीमा पनि यसलाई दौरामूलक ढङ्गबाट अगाडि बढाउँ यही कुरो गर्दै यो चाहिँ 27 औं वार्षिक साधन